नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। सुरुवातमा हेडलाइन्स। पहिरोमा परि सुदूरपश्चिममा 3 जनाको मृत्यु, बैतडीको डुङ्गाडमा 60 जना फसे, महाकालीमा कैयौं बस्ती डुबानमा, टेलिफोन, विद्युत र इन्टरनेट अवरुद्ध। मिथिला क्षेत्रमा कोजाग्रत पूर्णिमा हर्षोल्लासका साथ मनाइँदै जनकपुर धामको जानकी मन्दिरमा विशेष पूजा अर्चना। राजमार्ग छेउछाउका होटलमा गुणस्तरीय खाना पाउनै मुस्किल, कमिसनको लोभमा बसका चालकले गुणस्तरहीन खाना खान बाध्य पारेको यात्रुको गुनासो। र म्याग्दीका नदी र खोलामा निर्माणाधीन 7वटा मोटरेबल पुल अलपत्र, समयमै निर्माण नसकिँदा यातायात सेवा प्रभावित। अब न्यूज विस्तारमा। लगातारको वर्षासँगै आएको बाढी र पहिरोमा परि 3 जनाको मृत्यु भएको छ। डोटीमा 2 र डडेलधुरामा 1 जनाको मृत्यु भएको हो। अविरल वर्षाका कारण महाकाली नदीमा बाढीले खतराको तह नागेको छ। पानीको बहावले खतराको तह पार गरेपछि बनबासा पुलमा राखिएको खतराको बत्ती बालिएको छ। कञ्चनपुरका 1 दर्जन गाउँमा डुबानमा परेका छन्। भीमदत्त नगरपालिकाको खल्लामो सेटी, फुजेला, एरी र बडेपुर गाउँ डुबानमा परेका छन्। विस्थापितलाई नजिकका विद्यालयमा राखिएको छ। कुटीबर पुरै पनि डुबानमा परेको छ। ठाउँ ठाउँमा उद्धार थालिएको प्रहरीले जनाएको छ। दोधारा, चाँदनी, ब्रह्मादेव क्षेत्रमा पनि बाढी पसेको छ। महाकाली नदीको बाढीले 4 लेनको पहुँच मार्गको 1.5 किलोमिटर सडक खण्ड भत्काएको छ। नदीको उच्च बहावका कारण सडक खण्ड भत्किएको हो। बैतडीको डुङ्गाडमा सेती नदीले बनाएको टापुमा फसेका 60 जनाको अझै उद्धार हुन सकेको छैन। सेती नदीको बाढीले दुवैतर्फ घेरेपछि बैतडीको सिगास गाउँपालिकामा पर्ने डुङ्गाडको टापुमा उनीहरू फसिरहेका छन्। टापुमा 105 घर रहेका छन्। टापुमा करिब 200 बिगामा रहेको धान तथा बदाम खेती बगाएको छ। टापुमा फसेकाहरूको उद्धारका लागि डोटीबाट सेनाको हेलिकप्टर जाने भनिए पनि अहिलेसम्म पुगेको छैन। बैतडीमा आइतबारदेखि लगातार वर्षा भइरहेको छ। सोमबार रातिदेखि सुदूरपश्चिमका 7 पहाडी जिल्लामा टेलिफोन, विद्युत र इन्टरनेट अवरुद्ध छ। मिथिला क्षेत्रमा आज कोजाग्रत पूर्णिमा हर्षोल्लासका साथ मनाइँदैछ। असोज पूर्णिमाका दिन पारिवारिक समृद्धि र सौभाग्यका लागि यो पर्व मैथिल संस्कृति अनुसार मनाइन्छ। कोजाग्रतलाई निर्मल, धवल एवं शीतल रातिका रूपमा प्रसिद्ध मानिएको छ। मिथिला क्षेत्रमा कोजाग्रत पूर्णिमालाई पान र मखान पर्वको रूपमा पनि चिनिन्छ। यस अवसरमा हिन्दू धर्मावलम्बीहरू भगवानलाई पान, मखान, मिठाई लगायतका सामग्रीले पूजाआजा गर्ने गर्छन्। कोजाग्रत पूर्णिमाको दिन जनकपुर धामको जानकी मन्दिरमा विशेष पूजा अर्चना गर्ने गरिन्छ। महोत्तरी जिल्लाको रतौली भन्ने स्थानबाट कोसेलीको रूपमा पाहुर आउने पुरानो परम्परा छ। अहिले जनकपुर धाममा पानी परिरहेकोले कोजाग्रत पूर्णिमाका गतिविधिहरू पनि प्रभावित भएको अवस्था छ। जनकपुर धाममा कोजाग्रत पूर्णिमा कसरी मनाइँदैछ जानकारी लिनका लागि ग्यालेक्सी टेलिभिजन प्रदेश 2 का ब्युरो प्रमुख घनश्याम मिश्र हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। घनश्यामजी, अहिले त्यहाँ के भइरहेको छ जानकारी गराउनुहोस्। जनकपुरको जानकी मन्दिरमै छु र मुख्य रूपमा जानकी मन्दिरमा त आज आइपुगेको छैन। तिथिमितिको परिवर्तनको कारणले गर्दा खास गरेर जनकपुर जानकी मन्दिरमा जुन रौनक र जुन आज पाहुर आउने कार्यक्रम थियो त्यो चाहिँ परिवर्तन भएको अवस्था छ। हामीले जानकी मन्दिर प्रशासनसँग प्रचार बुझ्दा पनि उहाँहरूले के भन्नुभयो भने यो तिथिमितिको हेरफेरको कारणले अब होली मनाउने, जनकपुरमा चाहिँ होली मनाउने कार्यक्रम भएको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। हजुर, आज पानी पनि निरन्तर रूपमा परिरहेकोले अहिले त्यहाँ कोजाग्रत पूर्णिमा कसरी मनाइरहेको छ? यो कोजाग्रत पूर्णिमा लिएर अब बिहानैदेखि, अब हिजो रातिबाट नै गए रातिदेखि नै पानी अविरल पानी परिरहेको कारणले गर्दा जनकपुरमा चौतर्फी जलमग्न भएको अवस्था थियो। र त्यसपछि हामीले सम्पर्क गऱ्यौँ। त्यसपछि आजको कार्यक्रम के रहेछ भनेर बुझ्दाखेरि आज कार्यक्रम
नेपाली भाषामा त पाहाड भन्ने पनि गर्छ र गर्दा सम्पूर्ण कार्यक्रमहरू हुन् र जानकी मन्दिर लगायतका स्थानमा भएको जानकी मन्दिर पानी पनि निरन्तर परिरहेकोले त्यहाँ अहिले मन्दिरमा आउने भक्तजनहरूलाई पनि त्यहाँ मन्दिरमा पूजा गर्न पनि अहिले समस्या भइरहेको होला। त्यहाँको प्रहरी प्रशासनले भक्तजनहरूलाई कसरी व्यवस्थापन गरिरहेको छ? महिला मुख्य रूपमा खास गरेर पानीको जुन अवस्था थियो त्यो पानी बिहानैदेखि परेको कारणले गर्दाखेरि सबैको ध्यान चाहिँ केन्द्रित अब क्षति नहोस् भन्नेतिर थियो। तर जानकी मन्दिर प्राङ्गणमा पानीको त्यस्तो साह्रो पानीले गर्दा कुनै समस्या भएको वा त्यस्तो देखिएर तर भक्तजनहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा प्रहरी भनेर जानकी मन्दिरमा राखेको अवस्था छ, उहाँहरूलाई राख्नु भएको छ र यहाँ आउने श्रद्धालुहरूलाई अब यो खास गरेर कार्यक्रमहरू भोलि हुने पाउड पनि भोलि नै हुने जानकारी श्रद्धालुहरूलाई गराउँदै गरिरहेको छ र श्रद्धालुहरूको भिड चाहिँ अहिले यति बेला जानकी मन्दिरमा परिरहेको अवस्था छ। पानी पनि बन्द छ। जानकारीका लागि धन्यवाद घनश्याम मिश्रजी। हामीसँग थिए घनश्याम मिश्र, त्यहाँ जानकी मन्दिरमा अहिले के छ अवस्था भन्ने विषयमा जानकारी गराउँदै थिए। देशका विभिन्न राजमार्गका आसपासमा यात्रुलाई लक्षित गरी प्रशस्तै होटल खुलेका छन्। होटलका कारण यात्रुलाई खाना र खाजामा सहज त भएको छ, तर होटल सञ्चालकले खाना र खाजामा चर्को मूल्य असुल्नेदेखि गुणस्तरहीन खाना खुवाउने गरेसम्मको गुनासो उत्तिकै छन्। होटलले सवारी चालकलाई कमिसन दिएर आफ्नो होटलमा तान्ने गरेका छन्, तर राजमार्गका होटलको अनुगमन हुने गरेको पाइँदैन। राजमार्गका अधिकांश होटलमा ताजा र गुणस्तरीय खाना पाउन मुस्किल छ। राजमार्गमा सवारी चाप बढेसँगै खुलेका होटलले खानाको गुणस्तर भन्दा व्यापारमा बढी प्रतिस्पर्धा गर्न थालेपछि यात्रुका लागि गुणस्तरीय खाना खुवाउने होटलको अभाव देखिएको हो। नवलपुरको पूर्व पश्चिम राजमार्गका होटलले पनि यात्रुलाई गुणस्तरीय खाना खुवाएको भेटिएको छैन। बासी नै भेटिन्छ हैन, अलिकति खाना त्यति मिठो पनि हुँदैन हैन, स्वस्थकर त्यति पाएको छैन भन्नु। विनय त्रिवेणी गाउँपालिकामा पर्ने दाउन्नेमा लामो दूरीका बस खाना खुवाउनका लागि रोकिन्छन्, जहाँ गुणस्तरीय खाना पाउन मुस्किल छ। दाउन्ने लामो दूरीका यात्रुको खाना खुवाउने मुख्य ठाउँ नै हो, जहाँ प्राय होटल अगाडि माइक्रोको लाइन हुन्छ। कमिसन बिना होटलमा माइक्रो रोकिँदैनन्। भत्ता दिएर खुवाउने सिस्टम पनि गरिरहेन। अब गाडीवालालाई भत्ता चाहिन्छ, भत्ता नभइकन गाडी रोक्दैन। अधिकांश होटलले चालकलाई भत्ता सहित खाना सुविधा दिन्छन्। खाना खाने ठाउँमा गाडी रोके बापत ड्राइभर सहित 3 जना स्टाफलाई खाना निशुल्क हुने र ट्रिप अनुसारको भत्ता दिने गरेको सवारी चालक नै बताउँछन्। नवलपुरको पूर्व पश्चिम राजमार्ग अन्तर्गतका थुम्सी, दाउन्ने, डन्डा र दलदले खाना खुवाउने मुख्य गन्तव्यमा पर्छन्। यस क्षेत्रमा नाम चलेकै होटलले पनि बासी खाना खुवाउने र चर्को मूल्य लिने गरेका छन्। यामु कुमाल, ग्यालेक्सी 4K, नवलपुर। निजी अस्पतालभन्दा गुणस्तरीय सेवा प्रवाह गर्दै आएपछि प्रदेश अस्पताल सुर्खेत भरिभराउ हुन थालेको छ। आधुनिक भौतिक संरचना उपकरण सहित निर्माण भएको प्रदेश अस्पतालमा बिरामीका लागि थप सेवा दिन थालेपछि कर्णालीवासीको पहिलो रोजाइमा प्रदेश अस्पताल पर्न थालेको हो। कर्णालीमै पहिलो पटक प्रदेश अस्पतालले अतिरिक्त सेवाको सुरुवात गरेको छ। अस्पतालभित्र दिइने अतिरिक्त विशेषज्ञ सेवा नेपालका अन्य केही अस्पतालमा सञ्चालनमा रहे पनि कर्णालीमा भने पहिलो पटक सुरु भएको हो। अस्पताल प्रशासनले बिहान थप 2 घण्टा विशेषज्ञ सेवा सुरु गरेको हो। 9 बजेदेखि दिउँसो 3 बजेसम्म ओपीडी मार्फत सेवा दिँदै आएकोमा अब बिहानको थप 2 घण्टा बिरामीहरूले विशेषज्ञ सेवा पाउन थालेका छन्। पहिलाको तुलनामा अहिले त राम्रै छ, व्यवस्था सबै राम्रो छ। अहिले पहिला भन्दा त अब अरू त धेरै राम्रै छ भनौँ। पहिला त्यति वास्ता हुन्थेन, अहिले ठिकै छ। सनलाई यो हस्पिटल राम्रो बनाया, सबै राम्रो बनाया। 2030 सालमा जिल्ला अस्पतालको स्वरूपमा स्थापना भएको उक्त अस्पताल मध्यपश्चिम क्षेत्रीय अस्पताल हुँदै
प्रदेश अस्पतालसम्म आइपुग्दा सेवा परिष्कृत बन्दै गएपछि बिरामीको रोजाइमा परेको हो। अस्पतालमा हाल सुदूरपश्चिम र लुम्बिनी प्रदेशका बिरामीले समेत सेवा लिँदै आएका छन्। निःशुल्क अब भइरहेछ यहाँ। अहिले औषधि पानी हामीले नै अब बिमाबाट हामीले किनिरहेको छौँ। बिमाबाट निःशुल्क भइरहेछ। सुगर चेक गर्न आएको छु। जति राम्रो स्वास्थ्यको लागि यहाँ चाहिँ सेवा दिइरहनु भएको छ, ठिक छ अहिलेसम्म। अस्पतालले विशेषज्ञ सेवा अन्तर्गत बालरोग, मेडिसिन, सर्जरी, स्त्री तथा प्रसुति रोग, हाड जोड्नी तथा नसा रोग, नाक कान घाँटी लगायतका सम्पूर्ण सेवा दिइरहेको छ। प्रदेश सरकार निर्माण भएपछि 2075 सालमा अस्पताल प्रदेश मातहत आएको अस्पतालले गुणस्तरमा वृद्धि गर्दै लगेपछि कर्णालीबाट उपचारका लागि बाँकेको कोहलपुर, नेपालगञ्ज, काठमाडौँ लगायतका ठाउँमा धाउनु पर्ने बाध्यतामा कमी आएको छ। यसको स्तर वृद्धि गर्ने, यसमा अहिलेका लेटेस्ट तपाईँको अत्याधुनिक तपाईँको स्वास्थ्य सामग्रीहरू चाहिँ जडित गर्ने, राम्रो दक्ष जनशक्ति चाहिँ हामीले यहाँ राख्ने र अन्त कहीँ पनि तपाईँको उपचार चाहिँ गर्न नसकेका केसहरू यो हस्पिटल चाहिँ हामीले गर्ने बित्तिकै यसको विश्वसनीयता वृद्धि हुन्छ। यो प्रकारको वातावरण सिर्जना चाहिँ गर्नका लागि प्रदेश सरकार लागेका चाहिँ छ। अस्पताललाई 500 शय्याको बनाउने सरकारको लक्ष्य छ। लक्ष्य अनुसार नै सबै काम समयमै भए गरिब प्रदेशको रूपमा रहेको कर्णाली स्वास्थ्य उपचारमा अब्बल भएर उभिनेछ। क्यामेरामा विकास खत्रीका साथ सुदीप पुरी, ग्यालेक्सी 4K, सुर्खेत। नेपाल आयल निगमले रक्सौल अमलेखगञ्ज पाइपलाइन मार्फत पेट्रोल र मट्टीतेल समेत भित्र्याउने प्रक्रिया सुरु गरेको छ। त्यसका लागि आवश्यक बजेट समेत विनियोजन गरेर काम सुरु गरिएको छ। पाइपलाइन मार्फत डिजेल भित्र्याएको 2 वर्षसम्म पनि निगमले सोही पाइप मार्फत पेट्रोल र मट्टीतेलसम्म भित्र्याउने योजना बनाएको हो। त्यसका लागि भारत पूर्ण रूपमा तयार छ भने नेपालतर्फ पनि प्राविधिक काम सुरु गरिएको छ। 2076 भदौ 24बाट डिजल ल्याइरहेछौँ र यसमा हामीले पेट्रोल किन ल्याउन सकेनौँ भने हामीसँग स्टोरेज पेट्रोल राख्ने भर्टिकल ट्याङ्क भाँडो नभएर हो। यसको लागि सेकेन्ड फेज अन्तर्गत एनओसी र आइओसीसँग सम्झौता भएर इन्डियन आइलले टेन्डर पनि गरिसकेको अवस्था छ। हालसँग निगमसँग भण्डारण क्षमता नभएका कारण पेट्रोल र मट्टीतेल ल्याउन समस्या भइरहेको छ। अमलेखगञ्ज र थानकोट डिपोमा भर्टिकल ट्याङ्क निर्माण भए लगतै पाइपलाइनबाट पेट्रोल ल्याइने निगमले जनाएको छ। परियोजना सम्पन्न भएपछि निगमको मासिक थप 11 करोड रुपैयाँ बचत हुनेछ। इलामको राजदुवाली स्थित माइखोलाको बगरमा वर्षौंदेखि गिट्टी कुटेर धेरै श्रमिकले आफ्नो ऊर्जाशील समय बिताए। उमेर ढल्दै गएपछि उनीहरू अहिले विभिन्न रोगले थलिएका छन्। नियमित औषधि सेवन गर्न उनीहरूलाई समस्या छ। गिट्टी कुटेर कमाएको पैसाले मुस्किलले उनीहरूको दिनचर्या चलेको छ। पैंतालीस वर्षीय दिलमाया राई एका बिहानै माइखोलाको बगरमा गिटी कुट्न पुग्छिन्। प्लास्टिकको छाप्रोमा बसेर दिनभरि गिटी कुट्न उनको दिनचर्या हो। उनले यहाँ गिटी कुटेको 18 वर्ष भइसकेको छ। गिटी कुटेर जीविकोपार्जन सहज हुन्छ कि भन्ने उनलाई लागेको थियो, तर त्यसो भएन। काममा सघाउने श्रीमानको गत वर्ष निधन भयो। श्रीमानको निधन भएको एकातिर पीडा छ, त्यसमाथि खुट्टा भाँचिएर अर्को पीडा थपिएको छ। तैपनि गिटी नकुटी उनको दिनचर्या चल्दैन। कमाइ त अब त्यस्तै हो, म सक्दिनँ। उही नानी छोरी छ एकजना, अब छोरीले चाहिँ ढुङ्गा थुपारिदिन्छ, मेरो खुट्टाले हुँदैन। हलुका बसेर चाहिँ कुर्छु, त्यस्तै 2-3 घन्टा होइन। अब खानु मेला गर्नै पर्यो। यही बगरमा 35 वर्ष गिटी कुटेका यामबहादुर राईको पनि हालत उस्तै छ। दुवै आँखा देख्न नसक्ने उनी इसाराको भरमा गिटी कुट्छन्। अब के पो गर्नु हो, समस्या अब यस्तै छ। यसो समसम सुमसुम गर्दै पनि यसो टकटक टुकटुक त गर्नै पर्यो नि त। अब समस्या हुन्छ, दबाई लाग्नु पर्यो। यामकुमारी मगर पनि 22 वर्षदेखि यही बगरमा गिटी कुट्छिन्। श्रीमान बिरामी भएपछि दैनिक गिटी कुट्न उनको बाध्यता हो। के गर्नु र, अब जग्गा जमिन छैन, अब बाँचुन्जेली खानै पर्दछ, दुःख सुख अब यस्तै। अन्त रोजगारी काम पनि त्यति पाइँदैन। अब यो गिटी कुटेर त खाना त अलिअलि पाइन्छ भनेर चाहिँ अब के गर्नु। माइखोलाको बगरमा करिब 70 घर परिवार छन्। बगरमा लहरै
प्लास्टिकका ससाना छाप्रा हुन्छन्। यही छाप्रामा दिनभर उनीहरू गिटी कुट्छन्। गिटी बेचेर उनीहरूको जीविकोपार्जन भइरहेको छ। तर गिटी नबिक्दा र उचित मूल्य नपाउँदा उनीहरू निराश छन्। हामीलाई एक गाडीको 300 दिन्छन्। अनि सबै कुरो त यस्तै छ, महँगीले डाँडा काटो, नखाइ हुँदैन, नलगाइ हुँदैन, जिउनै पर्यो। आर्थिक अवस्था कमजोर भएर उपचार गर्न नसक्ने नागरिकलाई सरकारले निशुल्क उपचार गर्ने बताउँछ। धेरै श्रमिक उपचार नपाई रोगले थलिएका छन्। गरिबीको रेखामुनि रहेका आम नागरिकलाई सरकारले विभिन्न कार्यक्रम ल्याएको बताइरहँदा यो क्षेत्रका श्रमिक भने सरकारबाटै ठगिएको बताउँछन्। नम्बरी जग्गा दिने बहानामा नगरपालिकाले चर्को कर असुलेर आफूहरूलाई उठीबास लगाउन खोजेको उनीहरूको गुनासो छ। ग्यालेक्सी फोकेका लागि गोपाल निरौला, माइखोला, इलाम। म्याग्दीका नदी र खोलाहरूमा निर्माणाधीन 7वटा मोटरेबल पुल अलपत्र परेका छन्। मोटरेबल पुल समयमै सम्पन्न नहुने, ढिलासुस्ती र अलपत्र पर्ने हुनाले यातायात सेवा प्रभावित बनेको छ। संघीय र प्रदेश सरकार मार्फत म्याग्दीमा सञ्चालित 10वटा मोटरेबल पुल मध्ये अन्नपूर्ण गाउँपालिकाको वार्ड नम्बर 7 र 8 को सिमानामा पर्ने संसारी खोलामा निर्माण भएको 16 मिटर लामो बाहेकका पुल निर्धारित समयभित्र सम्पन्न भएनन्। मोटरेबल पुल निर्माणमा ढिलाइ हुनु र अलपत्र पार्नुमा सम्बद्ध कार्यालय र निर्माण व्यवसायी मात्र नभएर हचुवामा डिजाइन बनाउने परामर्शदाताको लापरवाही पनि कारण देखिएको छ। मोटरेबल पुल निर्माणमा भएको ढिलासुस्ती र लापरवाहीले सर्वसाधारण जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। सर गाह्रै छ सर। कुन कुन ठाउँमा गाह्रो भयो तपाईँले? यो रुचे छरा र यो के खोला, यो बाइक लिएर आएको हेर्नु त घन्टै भइसक्यो बसिरहेको, गाह्रै छ। कुरेछ पुल बन्न पाए राम्रो हुन्छ सर। अझै यो खोलामा यो पुल नहुँदाखेरि अब गाडी त ओहोरदोहोर गर्नु गाह्रो हुन्छ। पानी बाढी आएको बेलामा अनि अब यात्रुहरूलाई पनि अब यताउति गर्न पनि गाह्रो। अब डोजर नआइकन बाटो खुल्दैन, डोजर नआउँदासम्म बाटो खुल्नु पर्यो, अनि त्यसपछि बल्ल हामी जान पाइन्छ। घारखोला, रूप्से, खरे खोला, दाङ खोला, छ्यारछ्यारेको म्याग्दी खोला र बैसारेको काली गण्डकीमा निर्माणाधीन मोटरेबल पुल डिजाइनको समस्याका कारण प्रभावित भएका छन्। प्राविधिक र भौगोलिक अवस्थितिको तालमेल नमिल्दा मोटरेबल पुल आयोजना अलपत्र परेका हुन्। हाम्रो यो सडक पुल निर्माणको क्रममा चाहिँ दाङखोला सडक पुलमा चाहिँ हाम्रो 18 मिटर स्पानको सडक पुल हामीले टेन्डर लगाएका थियौँ। त्यसमा चाहिँ प्राकृतिक विपद ठुलो बाढी पहिरोको कारण चाहिँ रिभर मोर्फोलोजी चेन्ज भएर चाहिँ हाल चाहिँ 18 मिटर स्पानको चाहिँ पुल बनाउन नसकिने अवस्था रहेको छ। बेनी जोमसोम सडक अन्तर्गत म्याग्दीको गलेश्वर, महावीर र पोखरे बगरको मोटरेबल पुल निर्माणको अन्तिम चरणमा छन्। भाराङघाटको म्याग्दी खोला, अर्कलाको मराङ खोला र घारखोलामा मोटरेबल पुल निर्माणाधीन छ। मङ्गला गाउँपालिकाको 3वटा वडा जोड्ने म्याग्दी नदीमा निर्माणाधीन 2वटा पुलको 60% प्रगति भएको छ। बेग खोलामा मोटरेबल पुल निर्माणका लागि ठेक्का मूल्याङ्कनको चरणमा छ। म्याग्दीका मोटरेबल पुल निर्माणमा देखिएको डिजाइनको समस्या समाधानका लागि परामर्शदाता र ढिलासुस्ती हटाउन सम्बद्ध कार्यालय तथा निर्माण व्यवसायीलाई जिम्मेवार बनाइनुपर्ने देखिएको छ। ग्यालेक्सी फोकेका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। धनुषाको जनकपुर धाममा ल्यान्डफिल्ड साइट नहुँदा जथाभावी फोहोर फाल्ने गरिएको छ। नगर क्षेत्रभित्र जताततै फोहोरको थुप्रो र खुला नालाले मिथिलाको प्राचीन राजधानी जनकपुर धाम अस्तव्यस्त छ। स्थानीय सरकार गठन भएको 4 वर्ष बितिसक्दा जनकपुर धाम उपमहानगरपालिकाले फोहोर फाल्ने उचित स्थान खोज्न सकेको छैन। चाहिँ गएको छ र आजसम्म पनि हामी प्रयास गरिरहेछौँ यो व्यवस्था कसरी हुन्छ। अब तपाईँको 12 बिघामा कहिले झारिदिन्छ, कहिले रातिमा तपाईँ जङ्गलमा लगेर फाल्छ, अतिथि गृहमा हेर्नुहोस्, यात्री निवासमा हेर्नुहोस् र रोडहरू छ त्यसको छेउमा गएर चाहिँ राति झार्न लगाउँछ। यो दुर्भाग्यको कुरो हो जनकपुर धाम उपमहानगरपालिकाको लागि। उपमहानगरपालिकाभित्र दैनिक करिब 30 टन फोहोर निस्किन्छ। त्यसको विसर्जन भने ऐतिहासिक नदी किनार 0 माइल, मुजेलिया र पिराडीको सडक छेउमा गर्नाले मानव स्वास्थ्यमा प्रतिकूल असर पर्ने गरेको छ। सरोकारवाला निकायले ध्यान नदिँदा जनकपुर धाम नगर दुर्गन्धित बनेको स्थानीयको आक्रोश छ। बोल्दा बोल्दै हामीलाई नै दिक्क लाग्न सक्यो।
जहाँ हाम्रो स्थानीय जनप्रतिनिधि भनेपछि स्थानीय निकाय जनकपुर महानगरपालिकाका मेयरले प्रयास गर्नुपर्ने थियो उहाँले त्यो हिसाबले त्यो वेमा चाहिँ प्रयास गर्नु नै भयो। कमिसनमा लिप्त हुने मेयर, बिना भिजनको मेयर, केही चाहिँ कामको उनै छैन, के भन्छ भने रुटिनै मेन्टेन गरेका छैन। फोहोर व्यवस्थापनको लागि आएको रकम ल्यान्डफिल साइटको लागि त्यो पनि फिर्ता भयो। नगरपालिकाले ल्यान्डफिल साइटका लागि विनियोजित 40 करोड रकम समेत खर्च गर्न सकेन। ट्र्याक्टर र ट्रिपरमा समेत जम्मा गरिने फोहोर अतिथि गृहमा थुपार्ने गरिएको छ। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। अब राति 8 बजे न्यूज आवर लिएर उपस्थित हुनेछौँ। नमस्ते।